Hello students, आजको क्लासमा हामी पढ्छौं इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्शन्स अफ एनिलिन्स. ओके, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्शन्स अफ एनिलिन्स अथवा इलेक्ट्रोन विथड्रोइङ ग्रुप्स, इलेक्ट्रोन एक्टिभेटिङ ग्रुप्स को बारेमा हामीले लास्टको क्लासेसहरुमा एकदमै राम्रोसँग डिस्कसन गरिसकेका छौं र त्यो भिडियोजलाई एकचोटी राम्रोसँग हेर्नु होला र आज हामी सिधै टपिकमा जान्छौं. नयाँमा केही पनि कुरा गर्दैनौं. ओके, यदि पेन र कपी तपाईहरुले अगाडि राख्नु भएको छैन भने तपाईको अगाडि चाहिँ प्लिज राख्नु होला. ओके, ल अब स्टार्ट गरौँ है. यसमा हेर्नुस् त, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्शन्स भनेको फर्स्ट अफ अल बुझ्न कोसिस गरौँ फेरि पनि एकचोटी. मैले लास्टको क्लासेसमा तपाईहरुलाई एकदमै राम्रोसँग बुझाइदिएको छु. इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्शन्स भनेको हो चाहिँ के र इलेक्ट्रोन विथड्रोइङ ग्रुप भनेको के हो. इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्शन्समा इलेक्ट्रोन रिलिजिङ र इलेक्ट्रोन विथड्रोइङ ग्रुप को मिनिङ के हुन्छ भन्ने कुरालाई पनि हामी डिस्कस गरिसकेका छौं. इलेक्ट्रोन रिलिजिङ ग्रुप भनेको कस्तोलाई भनिन्छ? कुनै पनि ग्रुप छ, त्यो ग्रुपले के गर्छ भने रिङलाई इलेक्ट्रोन डोनेट गर्छ, दिन्छ र त्यो इलेक्ट्रोन के हुन्छ भने रिङमा सर्कुलेट हुन्छ. भनेपछि एउटा साइड अर्को साइड अर्को साइड अर्को साइड बढ्दै जान्छ. अनि त्यसपछि अर्को पार्ट के छ भने इलेक्ट्रोन विथड्रोइङ ग्रुपको पार्ट छ हाम्रो. इलेक्ट्रोन विथड्रोइङ को मिनिङ के हो? विथड्र को मिनिङ के हो भने तपाईहरुले के गर्नुहुन्छ भने एटीएम बाट पैसा निकाल्नुहुन्छ, विथड्र गर्नुहुन्छ, तपाईहरुले लिनुहुन्छ. दैट मीन्स कुनै पनि एउटा सब्स्टिट्युएन्ट छ भने हैन, कुनै पनि एउटा सब्स्टिट्युएन्ट छ, सपोज गरौँ हेलोजन को ग्रुप छ हैन. हेलोजन त हाम्रो के हो भने रिलिजिङ ग्रुप हो. जस्तै हाम्रो NO2 ग्रुप छ, नाइट्रो ग्रुप छ, हाम्रो कार्बोक्सिलिक ग्रुप छ. त्यो ग्रुप कस्तो हो भने इलेक्ट्रोन विथड्रोइङ ग्रुप हो. त्यसले के गर्छ भने रिङलाई डोनेट गर्दैन, त्यसले दिदैन, त्यसले हैन. त्यसले के गर्छ भने आफ्नोतिर तान्छ इलेक्ट्रोन्सलाई, रिङबाट आफ्नोतिर तान्छ इलेक्ट्रोन्सलाई. आफ्नोमा के गर्छ भने त्यसले माइनस चार्जको डेभलपमेन्ट गर्छ. दैट मीन्स एक्सेस इलेक्ट्रोन डेभलप गर्छ र त्यो के हुन्छ भने मेटा डाइरेक्टिभ हुन्छ हैन. यो चाहिँ हाम्रो कस्तो टाइपको हुन्छ भने यो इलेक्ट्रोन रिलिजिङ ग्रुप हो. त्यसैले यो के हुन्छ भने अर्थो पारा डाइरेक्टिङ ग्रुप हुन्छ. दैट मीन्स इलेक्ट्रोफिलिक सब्स्टिट्युएन्ट जुन आउँछ, इलेक्ट्रोफाइल्सहरु जुन जोडिन आउँछ, त्यो इलेक्ट्रोफाइल्सहरु कता गएर जोडिन्छ भने हाम्रो अर्थो र पारा पोजिसन्समा गएर जोडिन्छ. ठीक छ, किनकि इलेक्ट्रोन डेन्सिटिजहरु हाई कता कता हुन्छ भने अर्थो एन्ड पारा पोजिसन्समा बढी हुन्छ. क्लियर हुन्छ आजसम्म? ल यो चाहिँ हाम्रो भयो बेसिक कन्सेप्टहरु. तर आज हामी के पढिरहेका छौं भने हामी एनिलिनमा अमाइन्सको च्याप्टरमा हामी के गरिरहेका छौं भने हामी डिस्कसन गरिरहेका छौं इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्शन्स भनेको के हो, यसमा कसरी हुन्छ. हेर्नुस्, सिम्पल कुरा छ यसमा. इन केस अफ एनिलिन, NH2 ग्रुप इज इलेक्ट्रोन रिलिजिङ ग्रुप. यति कुरा दिमागमा तपाईहरु राख्न सक्नुपर्छ कि NH2 ग्रुप भनेको इलेक्ट्रोन रिलिजिङ हो कि इलेक्ट्रोन विथड्रोइङ ग्रुप. फर्स्ट अफ अल बुझिहाल्नुस्, नाइट्रोजनसँग लोन पेयर अफ इलेक्ट्रोन छ. त्यो नाइट्रोजनसँग लोन पेयर अफ इलेक्ट्रोन्सले के गर्छ भने इलेक्ट्रोनलाई डोनेट गर्ने काम गर्छ रिङलाई. हेर्नुस् त कसरी यो दुईटा इलेक्ट्रोन छ, दुईटा इलेक्ट्रोन रिङलाई डोनेट गर्यो र यहाँ आएर के हो चार्ज डेभलप भयो. यो चार्ज डेभलप भइसकेपछि हैन, यो चार्ज जुन डेभलप भयो, यो चार्ज के हुन्छ भने फेरि यता शिफ्ट हुन्छ र फेरि यता आउँछ. भनेपछि यसरी हाम्रो प्रोसेस हुँदै जान्छ वन बाइ वन इच स्टेप्समा. क्लियर हुन्छ यहाँसम्म? ल ठीक छ. अब क्लियर हुनुहुन्छ भने रिजल्टिङ स्ट्रक्चर हामीले धेरै चोटी गरिसकेका छौं, तैपनि आज पनि फेरि हामीले गर्यो. यसमा एकचोटी तपाईहरुले सर्व हेर्नुस्. यदि बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट गर्नुस् है तपाईहरुले है. कमेन्ट गर्न हिचकिचाउने काम चाहिँ नगर्नुस्. अनि भिडियोलाई सब्स्क्राइब पनि गर्नुस् यदि सब्स्क्राइब गर्नु भएको छैन भने. ल फेरि पनि हेर्नुस् त. त्यसपछि अब हामी जान्छौं इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्शन्समा हामीले जनरली के डिस्कसन गर्छौं त हामीले. जस्तै ब्रोमिनेसन हैन, ब्रोमिनेसन दैट मीन्स यसलाई हामीले के भन्छौं भने हालोजिनेसन भन्छौं हैन. क्लोरिन पनि राख्न सक्छौं, हामीले क्लोरिनेसन गर्न सक्छौं. त्यसपछि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्शन्समा अर्को के गर्न सक्छौं, नाइट्रेसन गर्न सक्छौं, सल्फोनेसन गर्न सक्छौं, फ्रिडल क्राफ्ट अल्काइलेसन गर्न सक्छौं, असाइलेसन गर्न सक्छौं. हामीले यो सबै कुराहरु हामीले के गर्न सक्छौं भने इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्शन्समा हामीले राख्न सक्छौं. र यसमा हाम्रो के छ भने एक्जाम्पल्सको लागि हामीले के गर्यौं भने फर्स्टमा ब्रोमिनेसन राख्यौं, त्यसपछि हामीले के गर्यौं नाइट्रेसन राख्यौं, त्यसपछि सल्फोनेसनको एक्जाम्पल हामीले राखेका छौं. र मैले यसमा के गरिरहेको छु भने एउटा बेसिक कन्सेप्ट मात्र यसमा फर्स्टमा राखेको छु. त्यसपछि हामी के गर्छौं भने यसको एक्जाम्पल्समा पनि डिस्कसन एकदमै राम्रोसँग गर्छौं है. यसको केमिकल रिएक्सन्स कसरी हुन्छ मैले जस्ट तपाईहरुले बुझाउनको लागि एउटा सर्टकटमा बुझाउनको लागि यसमा यो हुन्छ है, यसरी जानुपर्छ र रिएक्सन्स हामीले यसपछि गर्छौं. ठीक छ, वन बाइ वन को रिएक्सन्स हामीले गर्छौं र त्यसलाई पहिला चाहिँ तपाईहरुले मजाले बुझ्नुस्. यति कुरा दिमागमा राख्नुस् कि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्शन्स हुँदाखेरि हाम्रो के हुन्छ भने जनरल केसमा भनिरहेछु मैले, हाम्रो के हुन्छ भने जनरली एउटा कुनै पोजिसन्समा इलेक्ट्रोफाइल जोडिन आउँछ.
फर एक्जाम्पलको लागि कुनै एउटा ग्रुप छ जस्तै NH2 ग्रुप छ हेर्नुस् है एकचोटी म बुझाउन कोसिस गर्छु तपाईहरुलाई कुनै एउटा ग्रुप छ NH2 ग्रुप छ यो NH2 ग्रुप हो हेर्नुस् है मैले NH2 लेखिन CH3 ग्रुप लेखे मैले ठीक छ बुझ्नु भएको छ यहाँसम्म अब मैले के गरे भने कुनै पनि एउटा इलेक्ट्रोफाइल्सलाई मैले यता जोड्दिए इलेक्ट्रोफाइल्स आएर यहाँ साइडमा जोडियो भनेपछि यसको मिनिङ के हुन्छ इलेक्ट्रोफाइल आएर अर्थो पोजिसन्समा जोडियो यो हाम्रो नर्मल सब्स्टिट्युशन्स भयो तर एनिलिनको कन्डिसन्स हाम्रो अरु भन्दा एकदमै फरक छ त्यसैले पनि यो एक्जाममा के छ भने भेरी इम्पोर्टेन्ट छ भेरी इम्पोर्टेन्ट फर द एक्जामिनेसन भ्यू है एक्जामिनेसन भ्यूमा अब हेर्नुस् त के हुन्छ यसमा चाहिँ जस्तै एनिलिन हामीले युज गर्यो एनिलिन NH2 हामीले युज गर्ने बित्तिकै इलेक्ट्रोफाइल्सहरु के हुन्छ भने नर्मल कन्डिसन्समा अर्थो प्यारा प्रोडक्ट नर्मल कन्डिसन्समा एउटा स्पेसिफिक प्रोडक्ट चाहिँ हाम्रो आउँछ हाम्रो कस्तो प्रोडक्ट आउँछ भने यदि हामीले यसलाई एक्वस सोलुसन्समा राख्यो भने यसले के गर्छ भने हेर्नुस् त इलेक्ट्रोफाइल्स आएर यता जोडिन्छ यसरी हाम्रो के भन्छ भने 2,4,6 प्रोडक्टको फर्मेसन हुन्छ जस्तै हामीले ब्रोमिनेसन युज गर्यो भने ब्रोमिन आएर कता जोडिन्छ obviously यो पोजिसनमा आएर जोडिन्छ यो पोजिसनमा आएर जोडिन्छ obviously यो पोजिसन्समा आएर जोडिन्छ भनेपछि यो कुन पोजिसन्स हो भने यो 1 2 3 4 5 6 that means 1 पोजिसन 2 पोजिसन 3 पोजिसन 4 पोजिसन 5 पोजिसन्स हैन 5 पोजिसन्स यो भनेको 1 2 3 4 5 5 6 है 6 पोजिसन्स छ यसमा 3 4 5 6 ठीक छ भनेपछि 2 4 6 ट्राइब्रोमो एनिलिन यसरी हाम्रो के हुन्छ भने फर्मेसन हुन्छ तर हामीलाई चाहिएको कस्तो हो भने हामीलाई त चाहिएको हो भने अर्थो होस् या त पारा होस् भनेपछि यसमा हामीले स्पेसिफिकली अर्थो पोजिसन्समा निकाल्न सक्दैनौं त्यो सँगसँगै हाम्रो के हुन्छ भने बाइ प्रोडक्ट्समा पारा पोजिसन्स पारा प्रोडक्ट पनि आउँछ र सँगसँगै हामीले यदि पारालाई मेजर बनाउँछौं भने हाम्रो के हुन्छ भने अर्थो चाहिँ के हुन्छ त्यसपछि अर्थ चाहिँ हाम्रो माइनर प्रोडक्ट्समा आउँछ ठीक छ एकचोटी हेर्नुस् यसमा ब्रोमिनेसन भनेको के हो सिम्पली बुझौं एनिलिन अन रिएक्शन्स विथ एक्वस ब्रोमिन टु फर्म 2,4,6 ट्राइब्रोमो एनिलिन ठीक छ यो कन्सेप्टलाई राम्रोसँग बुझ्नु किन हुन्छ त यो कुराहरु एनिलिन त्यसपछि यसलाई हामीले के गर्नु पर्यो भने हामीलाई त के चाहिएको छ हामीलाई त अर्थो र प्याराको प्रोडक्ट चाहिएको छ नि त त्यसैले हामीले के गर्छौं भने एनिलिन अन रिएक्सन विथ एन इथेनोल क्लोराइड हामीले एसिड क्लोराइड लाई राख्छौं इथेनोल क्लोराइड टु गिभ acetaniline with bromine gives orthobromo acetanilide and parabromo acetanilide. Hydrolysis of these gives ortho and parabromo acetanilide gives orthobromo aniline and parabromo aniline को formation गर्छ and त्यसपछि नाइट्रेसन पनि हेर्नुस् एकचोटी मजाले हेर्नुस् नाइट्रेसन भनेको कसैलाई भनिन्छ नाइट्रेसन भनेको हामीलाई थाहा छ कन्सन्ट्रेट HNO3 मा कुनै पनि बेन्जिन रिङसँग कुनै पनि ग्रुपलाई हामीले राख्यो भने त्यसमा के हुन्छ नाइट्रो ग्रुप्स गएर जोडिन्छ त्यसैले हामीले के भन्छौं नाइट्रेसन भन्छौं र जसमा के हुन्छ भने NO2 ले इलेक्ट्रोफाइल्सको बिहेभ गर्छ यसमा तर डाइरेक्ट नाइट्रेसन हाम्रो यसमा पोसिबल हुँदैन किन हुँदैन हेर्नुस् एकचोटी डाइरेक्ट नाइट्रेसन इज नट पोसिबल बिकज एनिलिन इज ऑक्सिडाइज्ड बाइ कन्सन्ट्रेट HNO3 टु एनिलिन इट शुड बी प्रोटेक्टेड बाइ एसिटाइलेशन सेम कन्डिसन चाहिँ पनि हाम्रो के हुन्छ भने हाम्रो सब्स्टिट्युटेड मल्टी सब्स्टिट्युटेड प्रोडक्टको फर्मेसन भइन्छ तर यसमा हाम्रो के चाहिएको छ हामीलाई एउटा स्पेसिफिक अर्थो प्यारा प्रोडक्ट चाहिएको छ त्यसैले हामीले के गर्छौं भने यसमा प्रोटेक्सन गर्छौं एसिटाइलिन प्रोटेक्सनको मिनिङ के हो बुझ्नुस् त एकचोटी प्रोटेक्सन भनेको कुनै पनि फंक्शनल ग्रुप छ हाम्रो त्यो फंक्शनल ग्रुपलाई के गर्नु पर्यो भने त्यो फंक्शनल ग्रुपलाई हामीले टिल द प्रोडक्ट सम्म फर्मेसन हुँदासम्म हामीले के गर्नु पर्यो त्यसलाई जोगाएर राख्न पर्यो दैट मीन्स कुनै एउटा फर्म्स त्यसले के गर्छ भने कम्प्लेक्स फर्मेसन गरेर पनि गर्न सक्छ एन्ड त्यसपछि त्यसले अरु प्रोसेसबाट अगाडि बढ्न पनि सक्छ त्यसैले हामीले के गर्छौं भने हरेक फंक्शनल ग्रुपलाई यदि कन्डिसन्स वर्स छ कन्डिसन्स नर्मल छैन भने हामीले त्यसलाई के गर्नु पर्छ अर्गानिक कम्पाउन्ड्सलाई प्रोटेक्सनको रूपमा हामीले युज गर्छौं ठीक छ ओके त्यसपछि हेर्नुस् त अर्को के छ भने सल्फोनेशन्स aniline on reaction with concentrate H2SO4 at high temperature to give para-aminobenzene at high temperature to give para-aminobenzene. Concentrate H2SO4 is a weaker oxidizing agent than concentrate HNO3 ठीक छ यति मजाले बुझ्नु भएको छ भने कमेन्टमा लेख्नु सर मैले बुझे भनेर यति मजाले बुझ्नु भएको छ एकचोटी यदि भिडियोलाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि भिडियोलाई सब्स्क्राइब चाहिँ गर्नुस् है ल
पहिले यति लेख्नुस् एन्ड त्यसपछि हामी के गर्छौं भने यसको ब्रोमिनेसन नाइट्रेसन सल्फोनेसन्सको 1 बाइ 1 एकदमै राम्रोसँग डिस्कसन गर्छौं ओके ल स्टार्ट गर्नुस् लेख्नुस् भिडियो पज गर्नुस् एकछिन एन्ड त्यसपछि हामी अर्कोमा आउँछौं ओके ओके तपाईहरुले यहाँसम्म गरिसक्नु भयो होला है ल अब हामी सिधै जान्छौं त्यसपछि ब्रोमिनेसनमा ब्रोमिनेसनको रियाक्सन्स हाम्रो बेसिक रियाक्सन्स पहिला फर्स्टमा लेख्न कोसिस गर्छौं हामी त्यसपछि हामी फर्दर अगाडि बढ्छौं यसमा है ओके ब्रोमिनेसन्समा फर्स्ट अफ अल हामीले के गरौँ भने कुनै पनि एउटा एनिलिनलाई राखौं एनिलिन जुन छ हाम्रो यो एउटा के छ एनिलिन हो हाम्रो ठीक छ यो एनिलिन हो हाम्रो बुझ्नु भएको छ नि एनिलिनमा हामीले के गर्छौं भने NH2 ग्रुप राख्छौं ठीक छ यसमा हामीले के युज गर्यो भने एक्वस Br2 हामीले यसमा युज गर्यो दैट मीन्स ब्रोमिनेसन गरिरहेको छ हामीले अब यसमा के फर्मेसन हुन्छ त एक्चुअली ख्याल गर्नुस् त यसमा हाम्रो फर्मेसन हुन्छ यस्तो एनिलिन त हाम्रो अलरेडी नै हुन्छ तर हाम्रो जोडिन आउने पार्ट्सहरु भनेको एक्चुअली ख्याल गर्नु त यसमा के हुन्छ भने ब्रोमिन यो साइडमा गएर जोडिन्छ अर्को ब्रोमिन यो साइडमा अर्को ब्रोमिन यो साइडमा गएर जोडिन्छ दैट मीन्स यसबाट हाम्रो के हुन्छ भने ट्राई सब्स्टिट्युटेड हाम्रो प्रोडक्टको फर्मेसन हुन्छ है अनि त्यसपछि यसको नाम हेर्नुस् त 1 2 3 4 5 6 कतिमा छ 2 4 6 ट्राइब्रोमो एनिलिन यसलाई यसरी नेमिङ गर्छौं हामीले 246 ट्राइब्रोमो एनिलिन यो त हाम्रो के भयो भने एउटा सब्स्टिट्युटेड प्रोडक्टको फर्मेसन भयो एक्वसमा राखिसकेपछि तर हामीलाई त यो प्रोडक्ट चाहिएको छैन नि त हामीलाई त के चाहियो भने हामीलाई त अर्थो प्यारा प्रोडक्ट चाहियो नि त्यसैले टु obtain the ortho and para product we have to first protect the functional group by using ethanol chloride ओके ल हेर्नुस् अब यसमा हामीले के युज गर्छौं भने जस्तै यो हाम्रो कुनै एउटा ग्रुप हो NH2 को ग्रुप हो हाम्रो हैन एनिलिन राख्यो हामीले एनिलिनलाई हामीले के गर्यो भने इथेनोइल क्लोराइडमा राख्यौं हेर्नुस् त ethanol chloride what is the formula of ethanol chloride CH3 C double bond O Cl this is the ethanol chloride यसमा हामीले के गर्छौं भने अब यसबाट हामीले गइसकेपछि कस्तो खालको प्रोडक्टको फर्मेसन हुन्छ एक्चुअली ख्याल गर्नुस् त हेर्नुस् त यो छ हाम्रो बेन्जिनको रिङ यो हाम्रो बेन्जिनको रिङ हो त्यसपछि हामीसँग नाइट्रोजनसँग के हुन्छ भने अलरेडी एउटा हाइड्रोजन त हुन्छ नै तर हामीसँग जोडिन आउने पार्ट भनेको के हुन्छ भने C हेर्नुस् त C डबल बोन्ड OCH3 यो ग्रुप चाहिँ हाम्रो के हुन्छ भने यसमा मजाले जोडिन आउँछ जसमा हामीले के गर्छौं भने यसमा हामीले के गर्यो भने प्रोटेक्सन अफ NH2 ग्रुप यसमा हामीले के गर्यो एनिलिन प्रोटेक्सन है प्रोटेक्सन अफ NH2 ग्रुपलाई हामीले के गर्यो भने यसमा प्रोटेक्ट गर्नु अब हेर्नुस् त यसलाई हामीले के भन्छौं हेर्नुस् त एसिटाएनिलाइड ठीक छ एसिटाएनिलाइड हामीले यसलाई के भन्छौं भने एसिटाएनिलाइड ल एसिटाएनिलाइड भन्छौं हामीले यसलाई अब त्यसपछि यो केसबाट हाम्रो के फर्मेसन हुन्छ त्यो पनि एक्चुअली ख्याल गर्नुपर्ने कुरा आउँछ हामीले फेरि पनि हामीले यसमा के गर्छौं भने ब्रोमिनेसन गर्छौं ब्रोमिनेसन सँगसँगै हामीले यसमा के राख्छौं भने एसिटिक एसिड पनि हामीले यसमा युज गर्छौं र त्यसपछि हाम्रो के हुन्छ भने हेर्नुस् त त्यसपछि हामीले के गर्छौं भने यसमा हेर्नुस् त यसमा हामीले के युज गर्यौ भने एक्वस ब्रोमिन युज गर्यौ प्लस Br2 हामीले युज गर्यौ र Br2 युज गरिसकेपछि हाम्रो दुईटा प्रोडक्ट आउँछ यसरी हेर्नुस् त ल यो हाम्रो के भयो भने दुईटा प्रोडक्ट आयो सिम्पली लेख्नुस् पहिला हाम्रो के छ माथिको पार्ट एज इट इज सेम नै छ हाम्रो त्यसपछि हामीले के गर्यो भने कार्बन डबल बोन्ड अक्सिजन CH3 अलरेडी छ हामीसँग र हाम्रो अर्को पार्ट आउँछ त्यसपछि हेर्नुस् है मजाले बुझ्ने कोसिस गर्नुस् हाम्रो दुईटा प्रोडक्टको फर्मेसन हुन्छ यसमा C डबल बोन्ड O CH3 र यो सँगसँगै हामीले यसमा के युज गर्छौं भने CH3COH पनि हामीले यसमा युज गरिरहेको हुन्छौं र यसमा हाम्रो जोडिन आउने पार्ट भनेको जस्तै अर्थो पोजिसन्समा हाम्रो के जोडिन आउँछ हेर्नुस् त अर्थो पोजिसन्समा हाम्रो ब्रोमिन जोडिन आउँछ यसमा के हुन्छ प्यारा पोजिसन्समा हाम्रो ब्रोमिन जोडिन आउँछ भनेपछि हाम्रो के भयो भने दुईटा प्रोडक्टको फर्मेसन भयो यसमा चाहिँ ठीक छ दुईटा प्रोडक्टको फर्मेसन भयो र एउटा के भयो भने अर्थो अर्को के भयो प्यारा पोजिसन्समा गयो भनेपछि यसको नाम हामीले के गर्न सक्छौं
अर्थोब्रोमो एसिटानिलाइड ठीक छ प्याराब्रोमो एसिटानिलाइड ठीक छ यसरी हामीले के गर्छौं भने दुईटा प्रोडक्टको फर्मेसन गर्छौं र त्यसपछि हामीले के गर्छौं यसमा भने हामीले हाइड्रोलाइसिस गर्छौं दैट मीन्स हाइड्रोलाइसिसको मिनिङ के हो यसमा भने हाइड्रोलाइसिस भनेको जनरली प्रोडक्सन गर्छौं यसमा हैन सरी डिप्रोडक्सन गर्छौं है हामीले यसमा त्यसैले हामीले के गर्छौं भने यसमा हाइड्रोजन युज गर्छौं र हाइड्रोजन युज गरिसकेपछि हाम्रो के फर्मेसन हुन्छ त्यो पनि हामी राम्रोसँग हेर्छौं सरी हाइड्रोजन हैन वाटर युज गर्छौं वाटर भनेको के यसमा हामीले के गर्नु डिप्रोटेक्सन यसमा हाम्रो के यो पनि डिप्रोटेक्सन ख्याल गर्नुस् है डिप्रोटेक्सन गरिरहेको छौं यसमा हामीले एन्ड त्यसपछि हाम्रो के फर्मेसन हुन्छ हाम्रो फर्मेसन भयो यसमा के हेर्नुस् त यो भयो हाम्रो त्यसपछि नाइट्रोजन छ हाम्रो हैन नाइट्रोजन यो माथिको ग्रुप चाहिँ के हुन्छ भने डिप्रोटेक्ट हुन्छ भनेपछि हाम्रो के आउँछ फेरि पनि फर्दर लास्ट केसमा हाम्रो के आउँछ NH2 ग्रुप जोड्न आउँछ एन्ड त्यसपछि हाम्रो के हुन्छ यो पोजिसन्समा ब्रोमिन त अलरेडी हुन्छ एन्ड त्यसपछि हाम्रो अर्को के हुन्छ भने हाम्रो अर्को के भयो भने यो हाम्रो ग्रुप भयो हैन ठीक छ बुझ्नु भएको छ नि यहाँसम्म एन्ड त्यसपछि हामीले के गर्छौं भने यो NH2 ग्रुप हो हाम्रो NH2 ग्रुप सँग हाम्रो के छ भने यो ब्रोमिन छ अब यसको नाम तपाईहरुले लेख्न आउँछ नाम एकचोटी लेख्नुस् त तपाईहरुले हैन यो सँगसँगै हाम्रो निस्किन्छ के बाइ प्रोडक्टमा हेर्नुस् त हाम्रो निस्किन्छ CH3C डबल बोन्ड प्लस CH3COH प्लस CH3COH अब यसको नाम एकचोटी सरस्वती लेख्दिनु यसको नाम के हुन्छ हेर्नुस् त अर्थोब्रोमो एनिलिन त्यसपछि प्याराब्रोमो एनिलिन ठीक छ क्लियर हुनुहुन्छ यहाँसम्म एनी कन्फ्युजन फ्रम हियर सरस्वती एकचोटी फेरि हेर्नुस् त एकचोटी एनिलिनलाई हामीले एकको ब्रोमिनमा राख्यो भने सिधै कुनै पनि प्रोडक्ट हाम्रो फर्मेसन हुँदैन हाम्रो फर्मेसन के हुन्छ भने 2,4,6 ट्राई सब्स्टिट्युटेड प्रोडक्टको फर्मेसन हुन्छ र त्यो ट्राई सब्स्टिट्युटेड प्रोडक्टलाई रिमुभ गर्नको लागि हामीले एउटा कन्सेप्ट युज गर्छौं भने प्रोटेक्सन एन्ड डिप्रोटेक्सनको कन्सेप्ट हामीले युज गर्छौं प्रोटेक्सनको मिनिङ के हो भने फंक्शनल ग्रुप मेन फंक्शनल ग्रुप यसमा के छ भने NH2 एज अ मेन फंक्शनल ग्रुप यो NH2 फंक्शनल ग्रुपलाई हामीले के गर्नु पर्यो भने लास्ट प्रोडक्ट आउँदासम्म हामीले यसलाई बचाएर राख्नु पर्यो दैट मीन्स यसलाई जोगाएर राख्नु पर्यो ताकि यसले अरूसँग रिएक्सन्स चाहिँ नगरोस् त्यसकारणले गर्दाखेरि हामीले के गर्छौं भने प्रोटेक्सन गर्छौं फर्स्टमा इथेनोइल क्लोराइड राखेर यसमा के भन्नु एसिटानिलाइड भन्नु त्यसपछि हामीले फेरि ब्रोमिन युज गर्यौं र CH3COH पनि युज गर्यौं हामीले र यसमा के भने अर्थोब्रोमो एसिटानिलाइड बन्यो त्यसपछि प्याराब्रोमो एसिटानिलाइड बन्यो एन्ड त्यसपछि हामीले वाटर राख्यौं वाटर राख्नुको मिनिङ के हो यसमा हामीले हाइड्रोलाइसिस गरिरहेका छौं हामीले हाइड्रोलाइसिस सँगसँगै हामीले के गरिरहेका छौं भने डिप्रोटेक्सन गरिरहेका छौं र त्यो डिप्रोटेक्सन सँगसँगै हाम्रो के आउँछ भने एउटा मेन प्रोडक्टको फर्मेसन हुन्छ जसलाई हामीले के भन्छौं अर्थोब्रोमो एनिलिन भन्छौं र प्याराब्रोमो एनिलिन भन्छौं हामीले यसलाई क्लियर हुनुहुन्छ यहाँसम्म ल पहिला एकचोटी लेख्नुस् यो लेख्नुस् ब्रोमिनेसन त्यसपछि हामी अर्कोमा इम्पोर्टेन्टमा जान्छौं नाइट्रेसनमा जान्छौं यति कुरा दिमागमा राख्नुस् यो एक्जामिनेसन भ्यूको लागि भेरी इम्पोर्टेन्ट क्वेशन तपाईहरुले ब्रोमिनेसन एन्ड नाइट्रेसन भनेर तपाईहरुले 5 मार्क्समा क्वेशन सोध्न सक्छ एनी बी मा त्यसैले ख्याल गर्नु होला किन नाइट्रेसन किन ब्रोमिनेसन सिधै हालोजिनेसन पोसिबल छैन भनेर क्वेशन सोध्यो भने तपाईहरुले यही लेख्नु पर्छ र डिस्क्रिप्सन अगाडि मैले लेख्दै छु त्यही अगाडि लेख्नुस् ठीक छ ल लेख्नुस् पहिला एन्ड त्यसपछि हामी अर्कोमा जान्छौं ओके यहाँसम्म गरिसक्नु भयो है तपाईहरुले ल यहाँसम्म के बुझ्नु भएको छैन भने प्लिज कमेन्ट चाहिँ गर्नुस् भिडियोलाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि भिडियोलाई एकचोटी सब्स्क्राइब गरिदिनुस् मजाले है बेल आइकन अन गरिदिनुस् ताकि तपाईहरुलाई फर्दर नोटिफिकेसन आओस् है तपाईहरुलाई पछिको क्लासेसहरुमा म तपाईहरुलाई धेरै नै हेल्प गर्नेवाला छु यसमा पनि त्यसैले तपाईहरुले मलाई एउटै कुरामा हेल्प गर्नुस् भिडियोलाई सब्स्क्राइब गरिदिनुस् र शेयर पनि गरिदिनुस् ओके ल अब हामी सिधै जान्छौं नाइट्रेसनमा हाम्रो के गर्यो भने यसमा नाइट्रेसन पनि सिधै पोसिबल छैन हामीले यसमा के कन्सेप्ट युज गर्छौं प्रोटेक्सन एन्ड डिप्रोटेक्सन यसमा के को प्रोटेक्सन हुन्छ NH2 को प्रोटेक्सन हुन्छ र यसमा एसिटानिलाइड को डिप्रोटेक्सन हुन्छ यसमा
त्यो कुरा ख्याल गर्नुस् राम्रोसँग एन्ड त्यसैले हामीले एक्सप्लेनेसन गर्छौं एक्सप्लेनेसन हामीले अलरेडी गरिसकेका छौं र अब हामी के गर्छौं भने रिएक्सन्स मात्र गर्छौं हेर्नुस् त फर्स्ट अफ अल रिएक्सन्समा के छ यो हाम्रो कस्तो ग्रुप हो यो हाम्रो हो NH2 ग्रुप NH2 ग्रुपमा हामीले के राख्यो भने नाइट्रेसन पोसिबल हुन्छ त्यो कुरालाई एकचोटी ख्याल गर्नुस् त हामीले यसलाई प्रोटेक्सन गर्नको लागि हामीले के गर्छौं फर्स्टमा हामीले युज गर्छौं के CH3 C डबल बन्ड O Cl इथानोइल क्लोराइडलाई हामीले युज गर्छौं र हाम्रो के हुन्छ भने यसमा हाम्रो के फर्मेसन हुन्छ एकचोटी हेर्नुस् त यो हाम्रो कस्तो ग्रुप यो हाम्रो जे छ त्यही ग्रुप छ हाम्रो NH हेर्नुस् त अर्को ग्रुप कहाँ गयो भने -HCl निस्कियो यो ग्रुप र यो ग्रुपको एउटा हाइड्रोजन हाम्रो के भयो बाहिर निस्कियो दैट मिन्स HCl हाम्रो रिमुभ भयो र यसमा हाम्रो के फर्मेसन हुन आउँछ भने C डबल बोन्ड OCH3 यो फर्मेसन हुन्छ जसलाई हामीले के भन्छौं एकचोटी हेर्नुस् त के नाम यसको भन्नुस् त पहिला एकचोटी यसको नाम भन्नुस् त भन्नुस् भर्खरै हामीले गर्यो यसको नाम भन्नुस् त एसिटानिलाइट है यसलाई हामीले के भन्छौं भने एसिटानिलाइट भन्छौं हामीले यसलाई र त्यसपछि हाम्रो फर्दर रिएक्सन्स हुन्छ त्यसपछि केसँग हामीले यसलाई राख्छौं हेर्नुस् त एकचोटी जस्तै हामीले नाइट्रेसन गरिरहेको छ भने नाइट्रेटिङ एजेन्ट के हो त यसमा कंक H2SO4 कंक HNO3 पहिला राखौं प्लस कंक H2SO4 यसलाई हामीले राख्यौं भने त्यसपछि हाम्रो के फर्मेसन हुन्छ एक्चुअली हेर्नुस् त यसमा हाम्रो बन्ने प्रोसेस भनेको के हो भने हाम्रो यसमा के बन्छ हेर्नुस् त यो हाम्रो दुईटा प्रोडक्ट बन्छ जस्तै हाम्रो माथि NH C डबल बोन्ड O CH3 र अर्को पनि लेख्नुस् पहिला एकचोटी लेख्नुस् ताकि बुझ्न सजिलो होला यसरी लेख्नुस् त NH C डबल बोन्ड CH3 र हाम्रो ग्रुप के हुन्छ भने NO2 ग्रुप यता जोडिन आउँछ र NO2 इलेक्ट्रोफाइल यता जोडिन आउँछ हाम्रो बीचमा प्लस हुन्छ हाम्रो यसरी हाम्रो के फर्मेसन भयो भने अर्थो नाइट्रो एसिटानिलाइट अर्थो नाइट्रो एसिटानिलाइट त्यसपछि प्यारा नाइट्रो एसिटानिलाइट ठीक छ यहाँसम्म क्लियर हुनुहुन्छ एन्ड त्यसपछि अब हामी फेरि फर्दर यसलाई जान्छौं यसलाई हामीले फर्दरली के गर्छौं भने डिप्रोटेक्सन गर्छौं जसमा हामीले के युज गर्छौं तपाईहरुलाई थाहा छ H2O हामीले युज गर्छौं र H2 युज गर्छौं र यसमा हामीले के गर्छौं भने डिप्रोटेक्सन गर्छौं हामीले यसमा पनि हाम्रो के डिप्रोटेक्सन गर्छौं हामीले ठीक छ डिप्रोटेक्सन गर्यो एन्ड त्यसपछि हाम्रो के फर्मेसन भयो भने यसमा हाम्रो फर्मेसन हुन्छ के भने हेर्नुस् त यो हो हाम्रो ग्रुप यसमा हाम्रो के छ भने यसमा हाम्रो छ NHC हेर्नुस् है यो यसमा नझुकिनुस् यसमा हाम्रो के फर्मेसन हुन्छ भने NH2 फर्मेसन हुन्छ यसमा NH2 फर्मेसन भयो र यसमा हाम्रो के आयो भने NO2 फर्मेसन भयो त्यो सँगसँगै हाम्रो यो पनि हेर्न सकिन्छ हामीले यसलाई हेर्नुस् त यो ग्रुप छ हाम्रो यसमा के आउँछ हेर्नुस् त कुन साइडमा NO2 ग्रुप आउँछ यसमा हाम्रो के छ NH2 अलरेडी छ यसमा हाम्रो के आउँछ भने NO2 ग्रुप यसमा जोडिन आउँछ त्यो सँगसँगै हाम्रो के निस्किन्छ एज अ बाइ प्रोडक्टको रूपमा हाम्रो निस्किन्छ CH3COH प्लस CH3COH यो निस्किन्छ हाम्रो हैन यसलाई हामीले के भन्छ अर्थो नाइट्रो एनिलिन यसलाई हामीले के भन्छौं प्यारा नाइट्रो एनिलिन भन्छौं हामीले यसलाई क्लियर हुनुहुन्छ यहाँसम्म के कन्फ्युजन छ यसमा छ भने सोध्नुस् है मलाई यसमा के पनि कन्फ्युजन छैन होला सायद तपाईहरुलाई मैले एकदमै राम्रोसँग बुझाइराछु यसमा के छ यो दुईटाबाट हाम्रो के हुन्छ HCl निस्किन्छ र यो ग्रुप हामीले यसमा माथि जोडिन्छौं जसलाई हामीले एसिटानिलाइट भन्छौं हैन त्यसपछि कन्सन्ट्रेट H2SO4 र HNO3 मा हामीले यसलाई युज गर्छौं र यसमा जसले गर्दाखेरि अर्थोनाइट्रो एसिटानिलाइट र प्यारानाइट्रो एसिटानिलाइट को फर्मेसन गर्छ अनि त्यसलाई हामीले फर्दरली डिप्रोटेक्सन गर्छौं यसमा हामीले के गर्यो भने यो प्रोसेसमा protection of NH2 ग्रुप ठीक छ एनिलिन को NH2 ग्रुपलाई प्रोटेक्ट गर्नको लागि हामीले इथेनोल क्लोराइडलाई राखेर प्रोटेक्ट गर्यो ओके पहिला एकचोटी राम्रोसँग सार्नुस् त त्यसपछि हामी फेरि फर्दर अर्को नम्बर रिएक्सन 3 मा जान्छौं
ओके ल लेख्नुस् पहिला सक्नुभयो भने यसमा रियाक्सन्स धेरै ठुलो छैन म यसमा जोड्न कोसिस गर्छु तपाईहरुलाई नम्बर 3 मा छ सल्फोनेसन सल्फोनेसनमा हामीले के गर्छौं भने कन्सन्ट्रेट H2SO4 राख्छौं हामीले यसमा रिएजेन्ट्स ग्रुपमा हेर्नुस् तपाईहरुलाई यो आउँछ है यसमा हामीले NH2 प्लस कन्सन्ट्रेट के राख्यौं हामीले यसमा कन्सन्ट्रेट H2SO4 युज गर्यौं र कन्सन्ट्रेट H2SO4 युज गरिसकेपछि हाम्रो के फर्मेसन हुन्छ हेर्नुस् त एकचोटी यो हो हाम्रो ग्रुप यो ग्रुपमा हाम्रो के फर्मेसन हुन्छ भने माथि जानुस् त माथिबाट हाम्रो के हुन्छ भने NH3 हेर्नुस् है हामीले एकचोटी सल्ट को फर्मेसन पनि गराएको थियौ यसमा हामीले सल्ट को फर्मेसन गराउँदाखेरि NH3 HSO4 minus and plus any confusion यहाँ एकचोटी हेर्नुस् त यसलाई एकचोटी हेर्नुस् त के कन्फ्युजन छ भने यसमा मलाई सोधिहाल्नुस् के नाम है इसको एनिलिनियम हाइड्रोजन सल्फेट ठीक छ अब त्यसपछि हामीले यसलाई फर्दरली के गर्नुपर्छ त्यो फर्दरली हामीले के गर्नुपर्छ भने यसलाई हामीले 200 डिग्री सेल्सियस मा यसलाई युज गर्छौं र त्यसपछि हाम्रो के भयो अर्को प्रोडक्ट को फर्मेसन हुन्छ हामीले यसलाई के गर्छौं भने 200 डिग्री सेल्सियस मा हामीले यसलाई राख्छौं र हाम्रो के फर्मेसन हुन्छ भने हामीले यसमा युज फर्मेसन गर्छौं SO3H यसमा आउँछ त्यसपछि यसमा एनिलिन नै आउँछ हाम्रो NH2 ग्रुप आउँछ यसमा NH2 ग्रुप अनि यसमा के SO3H अब एकचोटी बुझ्नुस् यसको नाम लेख्नुस् त एकचोटी नाम लेख्दाखेरि कसरी लेख्नुहुन्छ एकचोटी सिम्पली लेख्नुस् त तपाईहरुले है यसमा नाम लेख्नुस् त सिम्पल जसरी हामीले नेमिङ गर्छौं त्यसरी गर्नुस् त एकचोटी एकदम सजिलो छ यसमा के पनि गाह्रो छैन जस्ट एकचोटी नाम लेख्न कोसिस गर्नु लेख्नु भयो ल यसको नाम हेर्नुस् त प्यारा एमिनो बेन्जिन सल्फोनिक एसिड ठीक छ यसरी हामीले यसलाई के गर्छौं भने नेमिङ गर्छौं यसलाई हामीले यसरी नै नेमिङ गर्छौं यसलाई एक्चुअली हेर्नुस् त यसमा के पनि गाह्रो छैन कन्सन्ट्रेट H2SO4 मा राखेर हामीले के गर्छौं भने सल्ट को फर्मेसन गर्छौं र सल्ट को फर्मेसन भइसकेपछि हाम्रो फर्दरली के भन्छ भने प्यारा एमिनो बेन्जिन सल्फोनिक एसिड को फर्मेसन हुन्छ ओके यहाँसम्म के बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्नुस् फोन पनि गर्नुस् फोन नम्बर पनि प्रोवाइड गर्दै छु मैले त्यहाँबाट फोन गरेर तपाईहरुले मलाई सोध्न सक्नुहुन्छ सर यो के हो यो भनेको है यसरी मलाई क्वेशन गर्नुस् ओके म सकेसम्म तपाईहरुलाई हेल्प गर्न कोसिस गर्छु है ल आजको लागि म यति नै गर्छु नेक्स्ट क्लासमा म नेक्स्ट इन्ट्रेस्टिङ च्याप्टर लिएर आउने छु है नेक्स्ट इन्ट्रेस्टिङ टपिक लिएर आउने छु आजको लागि यति नै थ्यांक यू भेरी मच एन्ड स्टे सेफ